नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। विशेष गरी हामीले समृद्धका आयामहरूलाई बाटाहरूलाई अनि पाटाहरूलाई चाहिँ उच्च महत्त्व दिएर चाहिँ विशेष गरी सम्भावनाभित्र रहेका समस्या चुनौतीहरू र त्यसको समाधानको लागि सूक्ष्म तरिकाको बहस पनि गर्ने गर्दछौँ। आज पनि हामी एउटा विशेष रूप यहाँहरू माझ आएका छौँ। कार्यक्रम अवधिभर पक्कै पनि हेरेर सुनेर साथ दिनुला यो जानकारी यहाँलाई सुरुवातमै गराउन चाहन्छु। नेपालमा निर्यात बालीको अग्रपङ्क्तिमा रहेको कफी क्षेत्रलाई आज हामीले सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। नेपालमा अत्याधिक मात्रामा चाहिँ खपत हुँदै गरेको र नेपालमा समेत कफी कल्चरको विकाससँगै चाहिँ अत्याधिक मात्रामा माग हुँदै गरेको कफीको चाहिँ विश्व बजार पनि राम्रो सम्भावना छ र विशेष गरी रोजगार र स्वरोजगारको पाटोबाट चाहिँ कफीलाई निहाल्न सकिन्छ भन्ने खालको विषयलाई आज हामीले सूक्ष्म तरिकाले उठाउने प्रयास गर्दैछौँ। हुन त हामीले सरस्वती बेसिकमा भन्दै गर्दा चाहिँ नेपालको अत्याधिक मात्रामा कफी चाहिँ निर्यात भएको छ विभिन्न देशहरूमा। यद्यपि हामीले विभिन्न देशहरूबाट चाहिँ आयात गरिरहेका छौँ। करिब करिब अमाउन्टको हिसाबले बराबरै आयात र निर्यातको अवस्था हुँदै गर्दा चाहिँ स्वदेशमा कफी कल्चरको विकासले गर्दा चाहिँ कफीको खपत भने अवश्य बढेको छ। आज हामीले यही नै विषयमा छलफल गर्नको लागि नेपाल सरकारको एउटा स्वायत्त निकायको रूपमा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, जसले कफी क्षेत्रको लागि प्रवर्धनको लागि प्रसारको लागि चाहिँ विभिन्न सपोर्ट सहयोग र प्राविधिक सहयोग पनि गर्ने गर्दछ। र विशेष गरी हामीले कफीको क्षेत्रलाई आज हेर्दै गर्दा चाहिँ हामीले रोजगार सम्भावनासँग कसरी जोड्न सकिन्छ भन्ने खालको विषयलाई आज हामीले जोड्ने प्रयास गरेका छौँ। अर्थात् आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका प्रवक्ता तथा निर्देशक समेत रहनुभएका डाक्टर दीपक खनाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको उपस्थित भइ पनि सकेका छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले कफीको विषयमा एउटा जानकारीमूलक विशेष रिपोर्ट तयार पारेका छौँ। रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामी अन्य विषयवस्तुका साथमा रहनेछौँ। हामीसँगै रहनुहोला। नेपालमा पहिलो पटक विक्रम सम्वत 1995 सालमा गुल्मी आँपचौर निवासी हिरा गिरीले बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात गरिएको इतिहास छ। यसै क्रममा पाल्पा, स्याङ्जा, पर्वत, अर्घाखाँची, कास्की, लमजुङ, तनहुँ, गोर्खा, ललितपुर, धादिङ, मकनपुर, म्याग्दी, सिन्धुपाल्चोक, काभ्रे लगायत भौगोलिक हावापानी र माटोको हिसाबले नेपालका मध्य पहाडी जिल्लामा अराबिका कफीको राम्रो सम्भावना देखिएपछि बिस्तारै यी बाहेक नेपालका अन्य मध्य पहाडमा पर्ने प्राय जसो जिल्लामा व्यावसायिक तथा फाटाफुट्टा रूपमा कफी खेती भइरहेको छ। कफीको विकास र विस्तारको आवश्यकतालाई मध्यनजर गर्दै गुल्मी जिल्लाको आँपचौरमा पहिलो पटक व्यावसायिक कफी नर्सरीको स्थापना गरिएको थियो। यी र यस्तै प्रयासबाट उत्पादित कफीको बजार र व्यवस्थापन तथा प्रशोधनको व्यवस्थापन गर्नको लागि विक्रमसम्म 2040 सालमा रूपन्देहीको मणिग्राममा नेपाल कफी कम्पनीको स्थापना भएको थियो। विक्रमसम्म 2041 सालमा तत्कालीन स्वर्गीय राजा वीरेन्द्रको गुल्मी जिल्ला भ्रमणको अवसरमा गुल्मीको आँपचौरका कृषकहरूको मागलाई ध्यानमा राखी विक्रमसम्म 2042 सालमा कफी विकास केन्द्र आँपचौरको स्थापना भएको थियो। त्यस पश्चात केही हदसम्म भए पनि कफी खेतीको विस्तारले गति लिएको देखिन्छ। नेपालको विशेषतः मध्य पहाडी जिल्लामा कफी खेती गरिबी निवारण, रोजगारी सिर्जना, वातावरण सुरक्षा तथा दिगो आय आर्जन गर्ने एक लोकप्रिय खेतीको रूपमा स्थापित हुँदै आएको छ। हाल नेपालको मध्य तथा मध्य पहाडी जिल्लामा समुद्री सतहबाट करिब 800 मिटर भन्दा माथि हिउँ तुषारो नपरे ठाउँसम्म लगाइएको कफी गुणस्तरीय कफीको रूपमा उत्पादित भई विदेशतर्फको निर्यातले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्न सक्ने सङ्केत देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग दिनानुदिन बढ्दै गइराखेको परिप्रेक्ष्यमा कफी उत्पादन क्षेत्रको विस्तार गर्नु र कफी उद्योगको समग्र विकास गर्नु आजको आवश्यकता रहेको छ। कफी अन्य खाद्य बाली, तेलहन र औद्योगिक बाली जस्तो परापूर्व कालदेखि नै खेती गरिँदै आएको बाली होइन। कफी बाली नेपालमा भित्रिएको 1 शताब्दी पनि पुगेको छैन। बढ्दो शहरीकरणले विकास गरेको कफी संस्कार र नेपाली कफीको अन्तर्राष्ट्रिय अत्याधिक माग हुन थालेपछि कृषकहरू स्वतः स्फूर्त रूपमा कफी खेतीमा लागेको विगत छर्लङ्गी छ। कफी खेती गर्ने क्रममा कृषकले भोगेका समस्याहरू र विभिन्न निकायसँग गरेका मागहरू र तिनको समाधान गर्दै जाने क्रममा विभिन्न सङ्घ संस्थाहरूको स्थापना र विकास भएको देखिन्छ। हालसम्म स्थापित निकायहरूको प्रकृति हेर्दा कफी खेतीको विकास र विस्तारसँगै उत्पादकत्व बढाउनको लागि आवश्यक म्यान्डेट पाएका निकायहरू यथेष्ट छन्, तर तिनको कार्य प्रगतिले भने जस्तो किसानका समस्यालाई समाधान गर्न नसकेको र उत्पादकत्वमा समेत उल्लेख्य सफलता हासिल गर्न नसकेको गुनासो सुनिन्छ। कुनै पनि उत्पादित वस्तुको बजार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उत्पादित वस्तुले बजार पायो भने जसको निरन्तरता र दिगो पनि हुन्छ। विदेशी बजारमा नेपालमा उत्पादन गरिने अराबिका जातको कफी सबैभन्दा महँगो र गुणस्तरीय कफी मान्ने गरिन्छ, जसको आधारबाट पनि भन्न सकिन्छ कि कफीको बजार सदाबहार छ। उच्च स्थानमा उत्पादन गरेको कफीको माग विश्व बजारमा निकै छ। पछिल्लो समयमा आएर नेपालमा खुलेका क्याफे तथा कफी हाउस एवं गुणस्तरीय होटलमा नेपाली अर्ग्यानिक कफीको प्रयोगको कारण नेपाली कफीको महत्त्व
अझै हत्तै बढेको छ। नेपाली बजारमा समेत कफी कल्चरको विकास र कफी सेवनकर्ताको संख्या बढेको कारण स्वदेशी बजार पनि बिस्तारै फराकिलो बन्दैछ। कुनै पनि वस्तु तथा सेवाको व्यावसायिक उत्पादनको लागि श्रम एक महत्त्वपूर्ण पक्ष हो। श्रम शक्ति भएन भने उत्पादन हुन सक्दैन। रोजगारको नाममा नेपालबाट वर्षेनी लाखौं युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा सम्भावना भएको व्यवसाय कफी खेतीको सुरुवात गर्ने हो भने बाध्यतावश विदेश पलायन हुनेहरूको लागि पनि एउटा महत्त्वपूर्ण अवसर बन्नुको साथै नेपाली उत्पादनलाई पनि ठूलो टेवा पुग्ने देखिन्छ। धेरै देशहरूले अन्य मुलुकबाट कामदार लगेर उद्योग, कृषि लगायत विभिन्न व्यवसाय चलाउने गरेका छन्। हाम्रो देशमा आफ्नै नागरिकसँग भएको श्रम शक्तिलाई पनि उपयोग गर्न सकिरहेको अवस्था छैन। कफी खेतीबाट आफू व्यावसायिक हुने मात्र होइन, देशका बेरोजगार जनशक्तिलाई रोजगारको अवसर मिल्न सक्छ। स्वदेशमै बसेर पनि विदेशी धन आर्जन गरी देशको अर्थतन्त्रलाई समेत बलियो बनाउँदै देशलाई समृद्ध बनाउनको लागि कफी खेतीले ठूलो सहयोग गर्छ। नेपाली कफीको माग स्वदेशी तथा विदेशी बजारमा बढिरहेको छ। तथापि यसको उत्पादन तथा निर्यात बढाउन भने जस्तो सकिएको छैन। यस क्षेत्रको समग्र मूल्य श्रृङ्खलालाई बलियो बनाउन तथा अवसरहरूको पहिचान गर्न अब ढिला गर्नै हुँदैन। हामीले कफीको विषयमा सन्दर्भ जोडेका थियौँ र कफीको जानकारीमूलक रिपोर्ट प्रस्तुत गरेका थियौँ। रिपोर्टसँगै पुनः स्वागत छ र आज हामीले यही नै विषयमा छलफल गर्दैछौँ। हामीले पूर्व उद्देश्यमा भनि पनि सकेका छौँ। आज हामीसँग राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक तथा प्रवक्ता डाक्टर दीपक खनाल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत। हजुर नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिक छु। अलि व्यस्त पनि हुनुहुन्छ है अहिले पछिल्लो समयमा? यहाँले ठिकै भन्नुभयो। अहिले अब हाम्रो बोर्ड त कफीको मात्रै भएन, नेपाल सरकारको चिया र कफी दुवै कमोडिटीलाई हेर्ने बोर्ड भएकोले गर्दा र पछिल्लो समयमा यो चियासँग सम्बन्धित एउटा चियाको नेपाली चियाको निर्यात बजार प्रवर्धनसँग सम्बन्धित एउटा परियोजना सञ्चालित थियो र त्यो परियोजनाका काममा अलिकति म फिल्डमा बढी समय दिनु परेकोले गर्दा व्यस्तै थिएँ। यद्यपि अब यो चिया र कफीको काम गर्ने सन्दर्भमा हाम्रा समयहरू व्यवस्थापन गर्न सक्छौँ। हामी निकै महत्त्वपूर्ण विषयमा आज छलफल पनि गर्दैछौँ। विशेष गरी नेपाल सरकारको एउटा स्वायत्त निकायको रूपमा यहाँ आफै निर्देशक तथा प्रवक्ता पनि हुनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको। यहाँले भन्दै गर्दा चाहिँ विशेष गरी कफी क्षेत्रकै व्यवसायीहरूले पछिल्लो समयमा चाहिँ बोर्डको भूमिका अलिकति गौण रह्यो भने जस्तो चाहिँ अभिभावकत्व गर्न सकेन भन्ने खालको आरोप पनि आइराखेको छ। यद्यपि यहाँहरू प्रयासरत हुनुहुन्छ, विभिन्न क्षेत्रमा विभिन्न अभियानमा लाग्नु भएको छ, प्रसारमा लाग्नु भएको छ, सम्भावना खोजिदिनु भएको छ। कार्यकारी निर्देशक त्यसै गरी उपनिर्देशकसँग पनि मैले कुराकानी गरेको थिएँ। यहाँसँग आज लाइभमा पनि जोडिने प्रयास पनि गरेको छु। अलिकति बोर्डको भूमिका चाहिँ कमजोर भयो भन्ने गुनासो चाहिँ किन आउने रहेछ व्यवसायीहरूबाट? यस्तो छ, वास्तवमा यो असीमजीले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड ऐन 2049 बाट 2050 विक्रम सम्वतमा यो बोर्डको स्थापना भएको हो र बोर्डको स्थापनामा यो बोर्डलाई चाहिँ केही उद्देश्यहरू प्राप्त गर्नको लागि नेपाल सरकारले चाहिँ एउटा असाइनमेन्ट दियो। त्यसमा सारांशमा भन्नुपर्दा चाहिँ चिया र कफीका विभिन्न भ्यालु चेनमा काम गर्ने स्टेक होल्डरहरू जस्तो किसान हुनुभयो, श्रमिक हुनुभयो, प्रशोधनकर्ता, उद्योगीहरू हुनुभयो अथवा उत्पादकहरू, उहाँहरूले चिया र कफी व्यवसायमा संलग्न भइरहँदाखेरि उहाँहरूले चाहिँ फेस गर्नु परेका विभिन्न प्रकारका समस्याहरू जे छन् ती समस्याहरूलाई चाहिँ नेपाल सरकारको अत्यन्तै महत्त्वपूर्ण निकायको रूपमा रहेको मन्त्रालयसँग चाहिँ समन्वय गराइदिने, ब्रिजिङ गराइदिने यो एउटा स्वायत्त निकाय हो वास्तवमा। र अब अघि नै भन्नुभयो यहाँले स्वायत्त निकाय एकातर्फ हामीले चाहिँ कानुनत यसलाई स्वायत्त निकायको रूपमा परिभाषित गरिरहेका छौँ, तर अर्कातर्फ के छ भने स्वायत्तता प्राप्त गर्नको लागि यथेष्ट स्रोत र साधनहरू हुनुपर्दछ र यथेष्ट स्रोत र साधनहरू प्राप्त नभइकन यसले चाहिँ अटोनोमस एक्टिभिटिजहरू कन्डक्ट गर्न सक्दैन। अब अहिले स्थापनाको 30 वर्षको यो दौरानमा हेर्ने हो भने पनि हामी प्रारम्भबाट नै नेपाल सरकारको अर्थ मन्त्रालयबाट विनियोजित भएको बजेटले आजसम्म चलिरहेका छौँ। सवाल के हो भने कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा पनि प्रशासनिक खर्चहरू जुटाउने सन्दर्भमा पनि हामीले सरकारसँगै चाहिँ तपाईँको भर पर्नुपर्ने भएकोले गर्दा हामी जनशक्तिका दृष्टिकोणले र स्रोत साधनका दृष्टिकोणले तुलनात्मक रूपमा अन्य संस्थाहरूभन्दा अवश्य पनि कमजोर छौँ। यो तितो यथार्थलाई हामीले लुकाउनुहुन्न। यसो हुँदाखेरि जति सेवा प्रवाह हामीले चाहिँ चिया र कफी क्षेत्रका व्यवसायीहरूलाई, किसानहरूलाई र श्रमिकहरूलाई गर्नुपर्थ्यो, जति चिया र कफीको चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धन, राष्ट्रिय चाहिँ उपभोगमा प्रवर्धन गर्ने सन्दर्भमा हामीले गर्नुपर्थ्यो, त्यो गर्न नसकेको तितो यथार्थलाई हामीले स्वीकार पनि गर्नुपर्दछ। भनेपछि बजेट पनि अलिकति अपुग्ने भयो यो क्षेत्रको। त्यसै गरी
पर्याप्त स्रोत साधन नहुँदा भरे जस्तो रिजल्ट चाहिँ निकाल्न सकिएन भन्न हो खोज्नुभयो हो नेतृत्वले पनि र हामी त्यहाँ संलग्न भएका जति पनि पदाधिकारी कर्मचारीहरू छौँ हामीले वास्तवमा प्रयास नगरेको होइन, प्रयास गरिरहेकै छौँ र हाम्रा प्रयासहरू कतातर्फ केन्द्रित छन् भने जसरी अहिले चियाले एक खालको चाहिँ आत्मनिर्भरता प्राप्त गरेर अन्तर्राष्ट्रिय बजारमा निर्यात ट्रेडबाट एउटा चाहिँ निश्चित एमाउन्टको मूल्य वार्षिक रूपमा कमाइरहेको छ, कफीलाई पनि हामीले त्यो दिशामा अग्रसर हुनको लागि हाम्रा चाहिँ अभियानहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा प्रयासहरू जारी नै छन्। तर यी प्रयास क्रियाकलाप र अभियानहरूलाई चाहिँ ब्याकअप गर्नको लागि जनशक्ति र स्रोत साधन त जरुरी पर्छ नै, यो कुरो त चाहिँ अकाट्य छ, त्यो त यथार्थ हो। यो यथार्थतालाई व्यवस्थापन गर्ने सन्दर्भमा हामी कहीँ थोरै चुकेका छौँ र त्यो चुक्नु हुँदैन भनेर अहिले हामी नेपाल सरकार, हाम्रो अभिभावकीय मन्त्रालयको रूपमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय छ, मन्त्रालयसँग पनि हामीले चाहिँ अनवरत रूपमा कुराहरू गरिरहेका छौँ। साथसाथै बोर्डको चाहिँ अध्यक्षता गर्ने स्वयं कृषि मन्त्री हुनुहुन्छ, उहाँसँग पनि हामीले यो कुराहरू राखिरहेका छौँ र अवश्य हामी आशावादी छौँ अब आउँदा दिनहरूमा बजेटका कार्यक्रमका सन्दर्भमा पनि हामीले एउटा पोजिटिभ ट्र्याक लिएर पोजिटिभ बाटोमा अगाडि बढ्न सक्छौँ, ताकि यो प्रयासले जो आशा गरिरहनु भएका किसान दाजुभाइहरू, उद्योगपतिहरू अथवा उद्योगी व्यवसाय उत्पादकहरू उहाँहरूले चाहिँ गरिरहनु भएको आशालाई सम्बोधन गर्न सकौँ। निकै महत्त्वपूर्ण। हामी चियाको सन्दर्भ अर्को श्रृङ्खलामा जोडौँला। आज हामी कफीको मात्रै कुराकानी गर्दैछौँ। कफी कुराकानी गर्दै गर्दा कफीको मूल्य समयमै निर्धारण गरेर एउटा सरकारी न्यूनतम लागत मूल्यको आधारमा चाहिँ निर्धारण पनि गर्नुहुन्छ। यो हुँदै गर्दा चाहिँ एउटा कफी क्षेत्र यस्तो क्षेत्र हो जसको चाहिँ मूल्य अगावै तोकिएको पनि छ। किसानहरूले चाहिँ 12 मास चाहिँ त्यो मूल्यभन्दा बढीमा बिक्री गरेको यथार्थ पनि छ कि, जसले गर्दा बजार चाहिँ सदाबहार छ भन्ने खालको सन्देश पनि रह्यो। कफीको क्षेत्र हेर्दै गर्दा चाहिँ नयाँ एकदमै ठुलो कफी स्टेटको रूपमा चाहिँ जागरण अलिक देखिएन कि डाक्टर साहब। यो कारण चाहिँ हुन त यहाँले अगाडि भनिसक्नु भएको छ, केही कुरा चाहिँ आयो। यद्यपि टेक्निकल रूपमा पनि अलिकति झन्झटिलो बाली हो कफी चाहिँ। होइन, यसलाई त्यसरी झन्झटिलो भनेर चाहिँ नै कम्प्लिकेसनमा नलगाउँ, किनभने तपाईँ हामी धेरै जिम्मेवार छौँ, मिडिया आफैमा पनि जिम्मेवार छ। हामी आफै पनि त्यो क्षेत्रमा काम गरिरहेका जनशक्तिहरूले के भन्नु पर्यो भने अलिकति यसको पृष्ठभूमि र इतिहासलाई हेर्नुपर्छ। जस्तो हामीले चाहिँ 1995बाट गुल्मीको आँपचौरमा चाहिँ जुन कफी रोपणको प्रारम्भ गऱ्यौँ, आज त्यसलाई चाहिँ अवधिको दृष्टिकोणले हेर्नुहुन्छ भने हामी 80 वर्ष व्यतीत गरिसक्यौँ। यो 80-85 वर्षको दौरानमा, 85 नै भनौँ, 85 वर्षको दौरानमा हामीले के देख्यौँ भने आजसम्म साना किसानहरू मात्रै, साना स्मल होल्डर्सहरू, साना किसानहरू मात्रै यो व्यवसाय संलग्न हुनुहुन्छ। एउटा साना किसानले कति जमिनको स्वामित्व ग्रहण गरेको छ, हामीले त्यो यथार्थतालाई हेर्नु होइन। उसँग निश्चित रोपनीको जमिनहरू छ र उसले चाहिँ नेपाल सरकार र बोर्ड मार्फत गरिएका प्रचारात्मक अभियानको परिणामस्वरूप उसले के गरिरहेको छ भने आजसम्मका मितिमा पनि विगतदेखि जारी रहेको सानो भोल्युमको जमिनमा रोपण गरेको कफीलाई छोडेको छैन होइन। एउटा किसानको बारीमा फल्ने कफीको मात्रा कति हुन्छ, अर्को किसानको बारीमा फल्ने कफीको मात्रा कति हुन्छ, यी साना साना मात्राहरूलाई जोड्दै आजको तथ्याङ्क हेर्नुहुन्छ भने हामी चाहिँ तपाईँको 395 मेट्रिक टन ग्रिन बिन कफी उत्पादन गरिरहेका छौँ होइन। अब हामी कहाँ चुकेका छौँ भन्नुहुन्छ भने यो 85 वर्षको दौरानमा प्रारम्भमा ठिकै छ, प्रारम्भको इतिहासलाई हेर्ने हो भने यो हामीले न्याय गर्न सक्छौँ, तर पछिल्ला वर्षहरूमा यसलाई कमर्सियलाइज गर्नुपर्ने पक्ष महत्त्वपूर्ण थियो। यसलाई कमर्सियलाइज गर्नको लागि के गर्नु पर्थ्यो भन्नुहुन्छ भने यो कमोडिटी अत्यन्तै महत्त्वपूर्ण छ, यो एउटा एक्सपोर्टेबल कमोडिटी हो, यसबाट चाहिँ नै निर्यात व्यापार गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, देशको विकास र समृद्धिमा यसले सहयोग गर्न सक्छ भन्ने जुन एउटा प्रचारात्मक अभियान लिएर सरकारले देशभरि नै यो अभियानलाई चाहिँ किसानहरूको बिचमा पुर्याउनु पर्थ्यो, त्यो अलिकति पुर्याउन नसकेको कुरा हो। दोस्रो, व्यावसायिक तरिकाले कफी व्यवसाय अथवा कृषिमा लाग्ने अलिकति ठुला घरानाहरू, उदाहरणको लागि भनौँ न, यहाँ तपाईँको के छ भने टेलिभिजन को चाहिँ कारखाना खोल्न सक्ने, यहाँ तपाईँको के छ भने बिस्कुटका र चाउचाउका कारखानाहरू खोल्न सक्ने, यहाँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ चप्पलका र अन्य चाहिँ तपाईँको लग्जरी मेटेरियलका कारखाना खोल्न सक्ने यत्र धेरै उद्योगपतिहरू हामीसँगै हुनुहुन्छ, राष्ट्रिय उद्योगपतिहरू। उहाँहरूले यो कफी क्षेत्रमा लगानी गरिदिनु भएको भए आज हामी कमर्सियलाइजेसनको बाटोमा फरवार्ड हुन्थ्यौँ। त्यसले के दिन्थ्यो भने त्यो 395 मेट्रिक टन कफी जुन अहिले हामी बोकेर बसिरहेका छौँ, आजको मितिमा सायद हामी 2000, 2500, 3000 मेट्रिक टन कफी यो समयसम्म उत्पादन गर्ने क्षमता राख्थ्यौँ होला। हो, यसले गर्दा के हो भने हामीले कफी व्यवसायलाई चाहिँ सुरु गऱ्यौँ, यसको एउटा चाहिँ
85 वर्षको इतिहास पनि पार गरिसक्यौँ, तर हामीले के गरेनौँ भने यसको व्यवसायीकरणमा चाहिँ जोड दिएनौँ। त्यसले गर्दा अहिले पनि हामी बोर्डको मार्फतबाट चाहिँ नि अहिलेसम्म हामीले दुईटा कार्यक्रम गऱ्यौँ। यहाँलाई पनि जानकारी होला, 2075 सालमा हामीले चाहिँ राष्ट्रिय सभागृहमा एउटा कफी समिट भनेर, कफी लगानी सम्मेलन भनेर एउटा कार्यक्रम आयोजना गऱ्यौँ। त्यो कार्यक्रममा हामीले चाहिँ नै यो देशका चाहिँ राष्ट्रिय उद्योगपतिहरूलाई अपिल गऱ्यौँ, एफएनसिसिआई मार्फत। उहाँहरूलाई आइदिनुहोस्, तपाईँहरूले अपिल गरिदिनुहोस् कि देशभरि साना ठुला उद्योगीहरू जो आफ्ना आफ्ना व्यवसाय र उद्योग धन्दामा इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले कफी क्षेत्रमा पनि लगानी गरिदिनुहोस् ताकि कफीको उत्पादन बढाउन सकौँ। त्यसै गरी हामीले ब्याङ्कर्सहरूलाई पनि इन्भाइट गरेका थियौँ, जसले कफी क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरूले फिनान्सियल ब्याकअप गरिदिनुहोस्। तर यसले सार्थक परिणाम प्राप्त गर्न सकेन। यद्यपि अहिले पनि हामी अनवरत प्रयत्नरत। निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा कफीमा चाहिँ त्यसरी ठुला उद्योगीहरूले नजरअन्दाज गर्न नसके चाहिँ अलिकति यो प्रतिफल आउनको लागि कुर्नुपर्ने समयलाई नै बढी मानेर हो कि अथवा अरू टेक्निकल रूपमा पनि समस्या आउँछ कि भन्ने हिसाबले उत्पादनशील क्षेत्रमा चाहिँ लगानी गर्नै चाहेनन् कि कारण के रहेछ? असीमजी, दुईटा कुरा तपाईँले भन्नुभएको कुरामा म सहमत पनि छु र त्यसलाई म अलिकति उजागर गर्न पनि चाहन्छु। एउटा त के हो भन्नुहुन्छ भने यो लगानीकर्ताहरू मात्रै होइन, उद्योगपतिहरू मात्रै होइन, इभन किसानहरू नै पनि यो कफी एकपटक रोपेपछि यसले प्रतिफल प्राप्त गर्न सामान्यतया तपाईँको 4 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ। 4-5 वर्ष कुर्न सक्ने धैर्यता अहिले साना किसानहरूमा पनि हामीले खोज्न गाह्रो छ र त्यही धैर्यता झन् लगानीकर्ता उद्योगपतिहरूसँग त हामीले खोज्न निकै कष्टकर छ। किन भन्नुहुन्छ भने अहिले हाम्रो देशका लगानीकर्ताहरू उद्योगपतिहरू कस्तो छ भने यताबाट चाहिँ प्रवेश गराउने, अर्को हातमा चाहिँ मुनाफा खोज्ने, तुरुन्तै खोज्ने। यो टेन्डेन्सी एउटा मात्रै क्षेत्रमा होइन, सबै क्षेत्रमा, सबै व्यावसायिक क्षेत्रमा यो टेन्डेन्सी छ। त्यसले गर्दा उहाँहरूलाई हामीले यो कुरामा कन्भिन्स गर्न सकेनौँ। तर उहाँहरूले के बुझिदिनु पर्यो भने आज लगानी गरेर भोलि प्राप्त हुने प्रतिफलको दिगोपना, सस्टेनेबिलिटी र आज लगानी गरेर 5 वर्ष पछाडि अनि त्यस पछाडि कन्टिन्युअसली आउने प्रतिफलको सस्टेनेबिलिटीलाई जज गर्नु पर्यो, उहाँहरूले तुलना गर्नु पर्यो। अर्को कुरो उहाँहरूको चाहिँ नि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि होला, होइन? हो, त्यो रेस्पोन्सिबिलिटी के हो भने आफू मात्रै तुरुन्त ओभरनाइट धनी धनाढ्य हुने हो कि देशलाई समृद्ध र धनी बनाउने हो? आफू मात्रै तुरुन्तै मुनाफा आर्जन गर्ने हो कि देशका नागरिकहरूलाई रोजगार सृजना गराइदिने अवसरहरू पनि खोजिदिने हो, होइन? आफूले मात्रै अपनत्व ग्रहण गर्ने हो कि देशको इन्भाइरोन्मेन्टलाई कफी रोपण मार्फत हुन सक्ने चाहिँ ब्याकअप सपोर्टका लागि पनि केही कन्ट्रिब्युसन योगदान गर्ने हो? यी महत्त्वपूर्ण कुराहरूलाई दीर्घकालीन प्रभाव पार्ने तरिकाले उहाँहरूले सोचिदिनु पर्यो। हेर्नुहोस् है, किनभने यो जिम्मेवारी न एउटा मिडियाको र मिडिया सञ्चालक असीम सापकोटाको, न म एउटा बोर्डको पदाधिकारीको हैसियतले कफी क्षेत्रमा काम गरिरहेको मान्छेको हो। यो त समग्र जनचासोको विषय हो नि, यो त जनजनले सोच्नुपर्ने कुरा हो नि। त्यसमा पनि उद्योगपतिहरू, त्यसमा पनि किसानहरू, उत्पादकहरू उहाँहरूले गम्भीरतापूर्वक सोचिदिनु भयो भने हामीले सरकारी निकाय एउटा इन्स्टिट्युसन मार्फत पोलिसीहरू बनाएर, नीति नियमहरू बनाएर जे अभियान सञ्चालन गरिरहेका छौँ त्यसलाई मूर्त रूपमा परिणाम प्राप्त गर्नको लागि हातेमालो गर्न समानान्तर रूपमा उहाँहरू पनि आफ्नो स्रोत साधन र दक्षता प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। यो अपिल त मैले यहाँको टेलिभिजन मार्फत अहिले पनि गरिरहेकी छु। निकै महत्त्वपूर्ण विषय डाक्टर, निकै प्रसङ्ग एकदमै प्रेरक र सबैलाई उत्साह दिने खालको रहेछ। यो यही नै खोजेका छौँ हामीले पनि। सकेसम्म युवाहरूमा पछिल्लो समयमा भएका नैराश्यताहरूलाई चिर्नको लागि र स्वदेशमै पनि सम्भावना छ नै भन्ने खालको विषयलाई उजागर गर्नको लागि चाहिँ हामीले अलिकति समृद्धका विषयमा छलफल गर्दै गर्दा यहाँको यो अहिलेको जुन आधारले पनि थप हामीले स्वदेशमा पनि सम्भावना खोज्न सक्छौँ भन्ने आधार बन्दैछ। अब बजारको कुराकानी गर्दा कफीमा बजारको चाहिँ समस्या छैन है, स्वदेश र विदेशमा समेत अहिले? अब यसरी यहाँलाई अलिकति हेरौँ न, जस्तो अहिले हामीले कफीलाई, हाम्रो नेपालमा उत्पादन भएको कफीलाई एउटा सानो चाहिँ आयात निर्यातको तथ्याङ्कबाट हेरौँ, होइन? अहिले हामी चाहिँ 395 मेट्रिक टन कफी नेपालमा ग्रिन बिन्सको रूपमा हामीले उत्पादन गरेका छौँ, होइन? अब यो कफी के छ भन्नुहुन्छ भने 77 मेट्रिक टन कफी चाहिँ नि हामी अन्तर्राष्ट्रिय बजारमा अहिले निर्यात गरिरहेका छौँ।
आउट अफ 395 मेट्रिक टन हामी 77 मेट्रिक टन चाहिँ विश्व बजारलाई दिइरहेका छौँ। यो दिएको तथ्याङ्कलाई एकतिर हेर्नुहोस्, अनि हामीले अहिले 450 मेट्रिक टन कफी चाहिँ नि बाहिरबाट आयात गरेका छौँ। तपाईँलाई एउटा कुरो म मोनिटरी भ्यालुमा हामी हिसाब गरौँ होइन, त्यो हिसाब गर्दाखेरि एउटा प्रश्न के चाहिँ सिन आउँछ भन्नुहुन्छ भने हामीले 77 मेट्रिक टन कफी बेचिरहँदाखेरि हामीले अर्निङ गर्ने पैसा भनेको चाहिँ नि 12-13 करोड हो हेर्नुहोस् है। तर हामी 450 मेट्रिक टन कफी बाहिरबाट ल्याएको आयातित कफीलाई हामीले तिर्ने पैसा भनेको चाहिँ तपाईँको 32-33 करोड पैसा हो है। अब तपाईँ यसलाई म्याथमेटिकल्ली क्यालकुलेसन गर्नुभयो भने हामीले बेचेको नेपालको यो कफीले प्रति केजी 1500 देखि 2000 एभरेज पैसा अर्निङ गरिरहेछ। हाम्रो कफीको पर केजी प्राइस भनेको 1500 देखि 2000। हामीले लिएको कफी बाहिरबाट लिएको कफीको पर केजी प्राइस भनेको 400, 450 अथवा म्याक्सिमम बाई 500। अब यसले हामीले चाहिँ थोरै जेनरलाइज गरौँ जस्तो डाक्टर साहब हामीले बुझ्ने गरेर भन्दा चाहिँ हाम्रो महँगो कफी चाहिँ निर्यात भएको छ, सस्तो कफी चाहिँ आयात भएको छ। अब यसलाई यसो तपाईँले यो सिनलाई कहाँ जोड्न सक्नुहुन्छ भने यो तपाईँले जनरलाइज गर्नुभएको स्टेटमेन्ट जुन छ, भनाइ जुन छ, त्यसलाई कहाँ चाहिँ तपाईँको जोड्न सक्नुहुन्छ भने हाम्रो कफी कल्चर डे बाई डे इन्क्रिज भइरहेको छ, बढिरहेको छ। जस्तो अहिले हामीसँग तपाईँको चाहिँ ठुल्ठुलो आउटलेट र चाहिँ कफी क्याफेहरू जोड्नुहुन्छ भने 6000 प्लस यस्ता चाहिँ क्याफेहरू भइसकेका छन् हाम्रो नेपालभित्रै होइन। त यो 6000 प्लस कफी क्याफेहरूले नेपाली दाजुभाइलाई कफी खुवाउनको लागि हामीलाई लगभग तपाईँको 6-7 हजार चाहिँ मेट्रिक टन कफी अहिले पनि चाहिन्छ, खपत भइरहेछ। अहिले पनि चाहिन्छ। तर अब त्यो कफी त हामी आफैले त सप्लाई गर्न सकेका छैनौँ नि। मैले यहाँलाई तथ्याङ्क प्रस्तुत गरेँ नि, जबकि 395 मेट्रिक टन कफी हामी उत्पादन गर्छौँ भने हामीले डेली कन्ज्युम गरिरहेको कफीको भोल्युम नै 6-7 हजार मेट्रिक टन छ। तर यो त रोकिनेवाला छैन। अहिलेको युथ जो छ, अहिलेको युवा पुस्ता जो छ, हिजो विगतमा हामी नेपालीहरू सामान्यतया भेटघाट गर्दाखेरि चाहिँ चिया खाउँ बसौँ भन्थ्यौँ भने आज त्यो चिया ड्रिङ्कलाई चाहिँ बिस्तारै कफीले प्रतिस्थापित गरिरहेको छ। तब हामी भेट्यौँ भने कफी खाउँ भन्छौँ हामी। भनेको कफी खाउँ भन्नुको रेटोरिकल मिनिङ के हो? यसको रेटोरिकल मिनिङ भनेको अब हामी ग्रेजुअली कफी कल्चरतिर गइसक्यौँ होइन। त कफी कल्चरतिर यसरी हाम्रो यात्रा अगाडि बढिरहेको छ भने हाम्रो त्यो उत्पादनले त हामीलाई सम्बोधन गर्न सक्दैन। डोमेस्टिक कन्जम्सनकै पर्सपेक्टिभले हेर्नुहुन्छ भने सक्दैन। भनेपछि हामीले चाहिँ चाहेर या नचाहेर बाहिरबाट कफी चाहिँ आयात गर्नै पर्ने अवस्था छ। बरु यसको कन्क्लुजन के हो भने हामीले आयात गरेको कफी नेस्क्याफे इन्स्ट्यान्ट कफी होइन, त्यो कफी के वास्तवमै कफी हो? हाम्रो कफीको परिभाषाभित्र पर्छ। हामी त के भनिरहेको छौँ भने कफीमा हुने क्याफिन जुन छ नि, त्यो क्याफिन त त्यो नेस्क्याफे इन्स्ट्यान्ट कफीमा त हामीले ग्रहण गर्न पाइरहेका छैनौँ नि त, साह्रै थोरै क्वान्टिटीमा। त्यसले गर्दा अब हामीले हाम्रा दाजुभाइलाई नेपालीहरूलाई नेपालकै कफी खुवाउनको लागि पनि हाम्रो उत्पादनलाई चाहिँ आधारभूत समस्या हो है, हाम्रो उत्पादन कम हुनु भनेकै धेरै समस्याहरूको चाहिँ त्यहाँबाट प्रारम्भ भएको छ भन्ने मानेर उत्पादन केन्द्रित क्रियाकलापमा हामी लागेनौँ भने दिनानुदिन आयातित कफीहरूले हामीलाई डोमिनेसन गरिरहन्छन्। हाम्रो थोरै कफी त आत्मरतिमा रमाउनको लागि हामी 2000 किन 3000 पर केजीमै बेच्न सक्छौँ नि त, 3500-4000 पर केजीमै बेच्न सक्छौँ नि त। किनभने हाम्रो कफीमा आजसम्म कसैले पनि क्वेसन उठाउन सकेको छैन, इन्टरनेसनल बायरहरूले पनि। किन यसको क्वालिटीमा हामी क्लेम गरिरहेका छौँ राम्रो छ होइन, यसको चाहिँ पोटेन्सियालिटीमा हामी क्लेम गरिरहेका छौँ राम्रो छ। बायरहरूले अहिले हामीलाई दिएको चाहिँ पर केजी प्राइसले हेऱ्यौँ भने पनि तुलनात्मक रूपमा चाहिँ हामी 3 टाइम्स देन अदर इम्पोर्टेड कफी होइन। यो सिचुएसन छ भनेपछि त अब हामी आत्मरतिमा रमाउनका लागि हाम्रो सिन र स्ट्याटिस्टिक्स अहिलेलाई ठिकै छ, तर हामीले अब चाहिँ ढिलो भइसक्यो है भन्ने सोचका साथ हाम्रा प्रयास अगाडि बढाउन सकेनौँ भने भोलिका दिनमा आयातित कफीको बाहुल्यता र प्रभावले हाम्रो कफी क्षेत्र छायामा पर्ने अवस्था। अब चाहिँ कफी क्षेत्रमा राष्ट्रिय जागरणको आवश्यकता देखियो। डाक्टर साहब जस्तो पहाडी क्षेत्र अत्याधिक मात्रामा चाहिँ हाम्रा बाँझिन पुगेका छन्, बसाइसराको कारण लगायत अन्य कारणले गर्दा हाम्रा कफी हुने धेरै क्षेत्रहरू चाहिँ बाँझिन पुगेका छन्। वास्तवमै कफीमा चाहिँ प्राविधिक रूपमा नै अध्ययन गरेर अनुसन्धान गरेर एउटा राम्रो तरिकाले कफी खेती गर्न चाह्यो भने चाहिँ कति प्रतिरोपनी कति लागत लाग्छ र त्यसबाट आउन सक्ने सम्भावित प्रतिफल कति हुन्छ, यो सठिकमा बताइदिनुहोस् न। हामीले प्राविधिक कुरा पछि गरौँला, अर्को श्रृङ्खलामा आज भ्याउँदैनौँ।
अब यस्तो छ, यसलाई त्योभन्दा अगाडि मैले अलिकति एउटा कुरा के जोड्छु भने यहाँले इन्डिकेसन गर्न खोज्नु भएको चाहिँ नि पोटेन्सियालिटी, सम्भावना कि खोजौँ भन्ने कुरा नै हो। 2018मा 2018मा बोर्डले नि एउटा चाहिँ नि सफ्टवेयर बेस्ड स्टडी गरेको छ, सफ्टवेयरमा आधारित एउटा स्टडी गरेको छ कि नेपालको ल्यान्ड अहिले प्रिभेल गरिरहेको हाम्रो जुन जातको कफी छ, अराबिका भन्छौँ हामी, त्यो प्रिभेल गरिरहेको जातको कफीको लागि हाम्रो ल्यान्ड कति पोटेन्सियल छ त भन्ने एउटा स्टडी गर्दाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भने 12 लाख हेक्टर जमिन त यो अराबिका जातको कफीलाई प्लान्टेसन गर्न ठिक छ। त्यसलाई पनि हामीले मोर स्पेसिफाई गर्यौँ। मोर स्पेसिफाई गर्दा के भयो भने लगभग 8 लाख हेक्टर जमिन सामान्यतया उपयुक्त छ, 4 लाख हेक्टर जमिन उपयुक्त छ र 62,000 हेक्टर जमिन चाहिँ नि अति उपयुक्त छ भनेर हामीले एउटा निष्कर्ष निकाल्यौँ। मैले यो कम्पेयर तपाईँलाई कहाँनिर गराउन खोजेको भने अहिले हामी 3655 हेक्टर जमिनमा कफी लगाइरहेका छौँ। 3655 हेक्टर जमिनमा कफी लगाएका छौँ। हाम्रो अत्यन्तै बढी सुइटेबल ल्यान्ड चाहिँ 62,000 हेक्टर छ भने यहाँ त ग्याप त धेरै देखियो नि त, होइन? त्यसले गर्दा सम्भावनाका दृष्टिकोणले हेबिटेट सुइटेबिलिटी अफ अराबिका कफीलाई हेर्ने हो भने पनि हामीसँग धेरै जमिन अहिले बाँझो छ, मतलब खाली छ। त्यो जमिनमा हामीले अभियानको रूपमा कफी रोपण गर्नुपर्दछ र यो अभियानको रूपमा कफी रोपण गर्नको लागि हामीले एउटा मनन गरेको, बोर्डले नेपाल सरकारले मनन गरेको यथार्थता के हो भन्नुहुन्छ भने अहिले हामीसँग 3 टायर्स अफ गभर्मेन्टहरू छन्। सरकारका 3 तहहरू छन्। स्थानीय सरकारलाई अधिकतम रूपमा परिचालन गर्नुपर्छ। सङ्घीय सरकारले राष्ट्रिय चिया तथा कफी विकास बोर्ड मार्फत नीति नियमहरू बनाइदिने, त्यसलाई बेला बेलामा एमेन्ड गर्ने, परिमार्जनहरू गर्ने, जहाँ जहाँ जुन जुन कन्टेक्स्टको जरुरी छ ती कन्टेक्स्टलाई आधार मानेर सम्बोधन गर्दै नीति नियमहरू परिमार्जन गरिदिने, कार्यविधिहरू तयार गरिदिने र ती कार्यविधि र नीति नियमहरूको परिधिभित्र रहेर प्रदेश सरकारले पनि आफ्ना क्षेत्रभित्र चाहिँ नै बजेट र कार्यक्रमहरू विनियोजित गरिदिने। तर प्रत्यक्ष संलग्न चाहिँ स्थानीय सरकार नै किसानहरूकोमा पुग्नु पर्यो, कफी रोपण गर्नुहोस्। तपाईँहरूले सरकारले यो प्राविधिक र आर्थिक सहयोग गर्दछ। त्यस्तै गरेर प्रशोधकहरू, उत्पादकहरूकोमा जानु पर्यो, किसानले रोपेको कफीलाई तपाईँले चाहिँ प्रोसेसिङ गरिदिनुहोस्, होइन? तपाईँलाई सरकारले आर्थिक प्राविधिक यो सपोर्ट गर्छ भनेर यसरी 3 टायर्स अफ गभर्मेन्टले कोअर्डिनेसन गर्ने र साथसाथै विदेशबाट फर्किएका रिटर्नी युवाहरू या नेपालभित्रै पनि शिक्षित भएका तर चाहिँ उपयुक्त रोजगारी प्राप्त नगरिरहेका र आफूलाई चाहिँ कतै हराएको हो, किम कर्तव्य विमूढ भएका युवाहरूलाई पनि यसरी कफी क्षेत्रमा प्रवेश गराउन सकियो भने हामीले चाहिँ जुन लक्ष्य राखेका छौँ, हामी ओभरनाइट तुरुन्तका तुरुन्तै अब सरकारले चाहिँ अभियान चलाएर यसलाई अहिलेको प्रोडक्सन एमाउन्टलाई मल्टिप्लाई गर्ने या 3 टाइम्स पुर्याउँछौँ या 4 टाइम्स पुर्याउँछौँ भन्ने महत्त्वकांक्षी अभिलाषा त राख्नु भएन। तर ग्रेजुअल इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ यी 3 टायर्स अफ गभर्मेन्टको कोअर्डिनेसन, त्यस्तै गरेर चाहिँ कन्टेक्स्चुअल्ली सुटेबल चाहिँ पोलिसिजहरूको फर्मुलेसन र तपाईँको चाहिँ युथहरूको इन्भल्भमेन्ट गराउन सक्यो, यी 3टा कुराहरूको ट्रिङ्गुलेसनलाई मिलाउन सक्यो भने हामीले चाहिँ अपेक्षा गरेको ठाउँमा पुग्न सक्छौँ। र यहाँले अघि भन्नुभयो लगभग तपाईँको चाहिँ सामान्यतया जग्गा जमिन आफ्नै भएको एउटा चाहिँ कफी क्षेत्रमा लाग्ने किसान भन्नुहोस्, इन्डिभिजुअल भन्नुहोस्, कम्पनी भन्नुहोस् या सहकारी भन्नुहोस्, उसले चाहिँ कफी रोपण मात्रै गर्छु भन्नका लागि चाहिँ तपाईँको अहिले 15 देखि 20 लाख रुपियाँसम्म आधारभूत रकमले उसलाई एक रोपनीमा चाहिँ त्यो गर्न सक्छौँ हामी त्यसरी, होइन? त्यसले गर्दा अब त्यो पैसालाई चाहिँ क्यालकुलेसन गर्दै अगाडि बढ्दाखेरि चाहिँ उसले पाउने प्रतिफललाई पनि सरकारले चाहिँ मतलब अब्जर्भ गरिरहेकै हुन्छ, उसको लगानीलाई पनि अब्जर्भ गरिरहेकै हुन्छ। यसरी अहिले तपाईँलाई एउटा कुरो म जोड्न चाहन्छु, 50 रुपियाँ जमिनमा नेपाल सरकारले चाहिँ कफी रोपण गर्यो भने 50% चाहिँ त अनुदान त हामीले पनि दिइरहेका छौँ नि त, होइन? हो, त्यसले गर्दा किसानहरू उत्सुक हुने अथवा व्यवसायीहरू उत्सुक हुने अथवा नयाँ प्रवेशीहरू उत्सुक हुने अवस्थामा सरकारले चाहिँ यथेष्ट सपोर्ट गर्न तयार छ। डाक्टर साहब, समय सकिसकेको छ, थोरै मात्रै समय छ। जस्तो हामीले मङ्सिर 1 गते चाहिँ कफीको मूल्य निर्धारण गर्छौँ। यो मूल्य चाहिँ अहिलेसम्म गुनासो नआएको कि जस्तो किसानहरूले चाहिँ त्यो मूल्यभन्दा बढीमा बिक्री गरेकै देखिन्छ कि बजारमा चाहिँ, त्यसले गर्दा पनि मूल्य चाहिँ के आधारमा निर्धारण गर्नुहुन्छ यहाँले?
यसमा यस्तो छ, गुनासो चाहिँ आएको छैन। मैले मेरो एउटा व्यक्तिगत प्रश्न यहाँले राम्रो सन्दर्भ उठाउनु हो। वास्तवमा गुनासो नआउने तरिकाले नै नेपाल सरकारले बोर्ड मार्फत मूल्य निर्धारण गर्ने गरेको छ। यसमा एउटा संयन्त्र हामीले के बनाएका छौँ भने सम्पूर्ण स्टेक होल्डरहरूलाई सँगै राख्छौँ र वैज्ञानिक तरिकाले त्यसको क्यालकुलेसन गर्छौँ कि एउटा किसानले कफी रोपण गर्नको लागि कति लगानी गरेको छ भन्ने कुरोलाई आधार बनाउँछौँ र त्यो लगानीलाई आधार बनाइसके पछाडि हामीले चाहिँ नि केही वर्ष अगाडि कृषि मन्त्रालयले कृषि उपजहरूको लागि किसानहरूलाई चाहिँ कम्तीमा लागतको चाहिँ 20% मुनाफा चाहिँ राखिदिनुपर्छ है भन्ने एउटा ट्रेन्ड सुरु गरेका छौँ। हो त्यो ट्रेन्ड कफी सेक्टरमा पनि हामीले एप्लाई गरेका छौँ। भनेको उसको लागत कति भयो त्यसमा 20-22% मुनाफा जोडिदिएर चाहिँ किसानको उत्पादनको चाहिँ हामीले मूल्य निर्धारण गरिदिन्छौँ। र अहिले कफीमा यहाँले भन्नुभयो जस्तै कफीमा चाहिँ नि जे मूल्य हामीले निर्धारण गरेका छौँ वास्तवमा किसानहरू ह्याप्पी हुनुहुन्छ। त्योभन्दा अधिक पैसामा उहाँहरूले चाहिँ आफ्नो कच्चा कफी बिक्री गरिरहनु भएकै छ। हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, समय सकिसकेको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले? यहाँको यो महत्त्वपूर्ण इस्टाब्लिस टेलिभिजनले कफी जस्तो महत्त्वपूर्ण एउटा कमोडिटीलाई यो समय उपलब्ध गराइदिनु भयो। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कफीको बारेमा थोरै बहुत जानकारी राख्ने र कफी क्षेत्रमा प्रवेश गर्नका लागि केही प्रेरणा पनि प्रदान गर्ने यो एउटा फोरम र अवसर पनि दिनुभयो। यहाँ लगायत यहाँको टेलिभिजन टिम र समग्र टेलिभिजन संस्थालाई नै राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र सबैमा कफी रोपणमा लागौँ र कफी रोपण मार्फत देशको समृद्धि खोजौँ भन्ने अपिल समेत गर्न चाहन्छु। हस्, हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। धन्यवाद। हजुर, आज हामीले सम्भावनाको पथ खोज्ने क्रममा चाहिँ नेपालको कफी क्षेत्र र कफीको सम्भाव्यतालाई हामी नजिकबाट हेर्ने प्रयास गरेका थियौँ। आज हामीले छलफलमा विषय ल्याए जस्तै कफी क्षेत्रको राम्रो सम्भावना छ र हामी प्राविधिक रूपमा बुझेर अथवा चाहिँ सामूहिकमा खेती गर्न सक्यौँ भने, खोज्यौँ भने चाहिँ पक्कै पनि समृद्ध सम्भव छ भन्ने खालको महत्त्वपूर्ण विषय आजको सन्दर्भमा जोड्दै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक तथा प्रवक्ता डाक्टर दीपक खनालप्रति हामी फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू र यहाँहरूले कुनै पनि क्षेत्रमा सम्भावना खोज्दै हुनुहुन्छ भने हामी विज्ञसम्म पुर्याएर चाहिँ निःशुल्क रूपमा यहाँहरूको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।